गृह मन्त्रालयमा रविको प्रवेशपछि कामको रफ्तार राजनीतिमा तहल्का गृहमा प्रवेश गरेका लामिसानेका 10 काम नम्बर 1 कृष्णबहादुर महरा पक्राउ सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका छन् महरालाई कपिल वस्तुबाट पक्राउ गरिएको हो सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो सोही अनुसार कारबाही गर्न गृह मन्त्री लामिछानेले प्रहरीलाई निर्देशन दिएका छन् महरालाई पक्राउ गरेपछि नेपाली राजनीतिमा एक किसिमको तहल्का नै मचिएको छ बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा प्रकरणमा विनोद चौधरीसँग बयान लिन आदेश गृह मन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउन निर्देशन दिइसकेका छन् लामिछानेले गृह सचिव एकनारायण अर्याल प्रहरी महानिरीक्षक वसन्त कुँवर र सीआईबी प्रमुख श्याम गेवाली सहित छलफल गरी कारबाही अघि बढाउन निर्देशन दिएका हुन् लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारी मातहतमा ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दिएका हुन् त्यसका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिने भएको छ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा निजी बनाएको अभियोगमा व्यवसायी अरुण चौधरी पक्राउ परी रिहा समेत भइसकेका छन् नक्कली भुटानी शरणार्थी प्रकरण पुनः बिउजिँदै उपप्रधानसहित गृहमा प्रवेश गरेका रवि लामिछानेको प्रवेशपछि पुराना फाइलहरूले धमाधम निरन्तरता पाइरहेका छन् तत्कालीन समयमा मुद्दा परे पनि राजनीति पावरले उम्किएकाहरू जाकिने सम्भावना देखिएको छ यसमा काङ्ग्रेसकी नेत्री आरजु राणादेखि केपी ओलीका मुख्य स्वकीय सचिव राजेश वज्राचार्यसम्म अनुसन्धानमा तानिने चर्चा जनमानसमा फैलिएको छ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवालीलाई नियुक्त गरियो सुन तस्करी सम्बन्धी जाँचका लागि गठित उच्च स्तरीय आयोगले एआइजी किरण वज्राचार्यलाई जिम्मेवारी मुक्त गरेर गेवालीलाई नियुक्ति गरेको हो वज्राचार्यको अनुसन्धानमा गम्भीर त्रुटि औल्याएपछि उनलाई जिम्मेवारीबाट हटाइएको हो आयोगले सुन तस्करीको अनुसन्धानमा गम्भीर त्रुटि औलाउँदै सीआईबी प्रमुख वज्राचार्य एसबी सञ्जय सिंह थापा र डिएसपी द्वय रुगम कुमार र दुर्गा दाहाललाई कारवाही गर्न सिफारिस समेत गरिसकेको छ पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पक्राउ बाउकै पहुँचबाट जोगिँदै आएका पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पनि पक्राउ परेका छन् उनी चैत्र 2 गते काठमाडौँबाट पक्राउ परेका हुन् सुन र सहकारी ठगीमा मुछिएका दिपेश राजनीति पावरले जोगिँदै आएका थिए तर उनकै जेठा दाजु दिपेन्द्र पुनले सुन तस्करी गरेको प्रमाणसहितको भिडियो सार्वजनिक भएपछि दिपेश बुटवालको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन् आरती शाहको घटनामा सहमति 2080 साल असार 1 गतेदेखि राजधानीमा आएर सडक र इजलासमा न्यायको भिख मागिरहेका आरती शाहका परिवारलाई 5 बुँदे सहमति गरेर घर फर्काए आरती शाहका परिवारलाई उनले राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाएका छन् मिटर ब्याजी पीडितसँगको सम्झौता 25 दिनसम्म पैदल यात्रा गरेर आन्दोलनमा रहेका मिटर ब्याजी पीडितहरूको सरकारले थेग्नै नसक्ने किसिमको आन्दोलन चर्किएको थियो तर उनले पीडितहरू बसेकै स्थानमा गएर सम्बोधन गर्दै आन्दोलनका सबै कार्यक्रमहरू स्थगित गराए त्यति मात्र होइन पैसा नभएर घर फर्कन नसकेकाहरूलाई भाडाको व्यवस्थापनसम्म गरेर घर फर्काए त्यही बाटो पनि बुझ्न सकिन्छ रवि माथिको जनविश्वास 77 वटै जिल्लाका सरकारी जग्गाको फाइल झिकाउन निर्देशन गृहमन्त्री रवि लामिछानेले सरकारी जग्गा हडपेर बस्नेलाई कानुनी दायरामा ल्याउने भएका छन् सरकारी स्वामित्वको जग्गा कसैले हडपेको भए त्यसको यकिन विवरण मन्त्रालय समक्ष पेश गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइसकेका छन् काम गर्न हस्तक्षेप गरे गृह मन्त्रालय छोडेर पत्रकार सम्मेलन गर्ने रविको चेतावनीपछि कामले रफ्तार पायो गठबन्धनको नयाँ समीकरणपछि गृहको जिम्मेवारी सम्हाल्दै गर्दा रविले आफ्नो ओडान छोडेनन् गृहले गरेको काम कारबाहीमा हस्तक्षेप गरे मन्त्रालय त्यागेर पत्रकार सम्मेलन गर्ने प्रधानमन्त्रीलाई चेतावनी दिएपछि उनका कामहरूले रफ्तार पाएका छन् प्रहरीलाई ऊर्जापूर्ण निर्देशन भ्रष्ट तस्कर र गुण्डागर्ती गर्नेलाई समात्न आदेश कुर्नु पर्दैन
गृहमा रविको प्रवेशपछि सुरक्षा निकायहरूमा पनि हौसला प्रदान भएको छ। राजनीतिक हस्तक्षेपले जकडिएका प्रहरीहरूलाई ऊर्जापूर्ण निर्देशन दिँदै भ्रष्ट तस्कर र गुण्डागर्दी गर्नेलाई समात्न आदेश कुर्नु पर्दैन भनेका छन्, जसलाई सकारात्मक रूपले ऊर्जापूर्ण रूपले हेरिएको छ।